Thank you.
लागि राष्ट्रिय गान सँगसँगै गाइदिनुहुन पनि म अनुरोध गर्दै आज
हरियाली सहित कार्यक्रम गरेको छ र नेपालमा विभिन्न महिलाहरू आज हिंसामा परेको अवस्था छ कि हामी कहीँ गएर पनि हामी सुरक्षित छैनौँ घरभित्र पनि हामी सुरक्षित छैनौँ घर बाहिर पनि सुरक्षित छैनौँ स्कुलमा पनि हामी सुरक्षित छैनौँ र कर्मचारीहरूको अफिसमा पनि सुरक्षित हुनुहुन्न त्यसैले गर्दाखेरि कति पनि हामी महिलाहरूले महिलाहरूको आवाज उठाउन अति आवश्यक छ र आज नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्नुहुने रिताज्यूले हामी महिलाहरू विभिन्न पार्टीमा मात्रै नभएर हामी महिलाहरू जुन पार्टीमा भए पनि जुन तहमा भए पनि हामी एक भएर आवाज उठाउन जरुरी छ भनेर भन्नुभएको छ पक्कै पनि हो हामी महिलाहरू जबसम्म एक हुन सक्दैनौँ आज यो राज्यमा पुरुष प्रधान देश भएकै कारणले गर्दाखेरि आज हामी महिलाहरू हिंसामा परिरहेको अवस्था छ जसरी यो राज्यमा महिलाहरूको लागि हिंसामुक्त नियमहरू लागू हुँदैन तबसम्म यो राज्यमा विकास र निकास पनि हुँदैन भन्न चाहन्छु जबसम्म एउटा घरमा सफल घर बनाउनको लागि एउटा सफल नारीको नेतृत्वको आवश्यक पर्छ मानिस जन्म भएपछि हामीले राम्रो कर्म गर्ने भनेर हामी जन्म भएको हो हामी यो कुकर्म गर्न भनेर जन्म भएको होइन त्यो मान्छे त राम्रो हो तर त्यो राम्रोको त्यो मान्छेको चाहिँ विचारधारा राम्रो नभएको हुनाले त्यस्तो कर्महरू भइरहेको हुन्छ जस्तो कि भगवान् बुद्धले पनि भन्नुभएको छ पञ्चशीलमा तिन त गाथा तिन नम्बर गाथामा भन्नुभएको छ काङ्ग्रेसको इच्छा चाहिँ भएर पनि सिकाएको छन् समाधि हामी फेरि भन्न चाहन्छु म पाली भाषामा के भन्छ भन्दाखेरि काङ्ग्रेसको इच्छा चाहिँ भएर पनि सिकाएको छन् समाधि हामी त्यो भनेको के हो त भन्दाखेरि पर स्त्री पर पुरुष गमन नगर्नु पर स्त्री पर पुरुष गमन नगर्नु अर्काको छोरी चेलीपट्टिमाथि नजर नगुमाउनु स्त्रीहरूले पनि अर्काको छोरामाथि पनि नजर नलगाउनु त्यसरी चाहिँ यहाँ पनि कुरा आएको छ यो कुराहरू पहिला पहिला पनि यसरी भएको हुनाले भगवान् बुद्धले पनि यो पाली भाषामा एउटा तिसरा नम्बर गाथामा यसरी भन्नुभएको छ र अब हाम्रो देशमा यसरी यस्ता चाहिँ बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ सानी बहिनी मर्यो बलात्कारीले सानी बहिनी मार्यो बलात्कारीले फेरि जनता मार्यो सरकारले कानुन छ कि छैन यो देशमा कानुन छ कि छैन यो देशमा आतङ्क मचायो प्रति धारीले दर त्रासको बाँच्नलाई यहाँ दर त्रासको बाँच्नलाई यहाँ शिर उठाउँदै जान्छन् अत्याचारीले स्कुल गएको बालक फर्किएन स्कुल गएको बालक फर्किएन ज्यान दियो अपहरणकारीले अन्यायले सीमा नाग्दैछ हेर अन्यायले सीमा नाग्दैछ हेर जुत्दैछ अब नर नारीले जुत्नै पर्छ अब नर नारीले म यो साबरबाट लिएको थिएँ तपाईँमा यो अहिलेको यो घटनाक्रमले गर्दा मलाई केही भन्न मन लाग्यो तपाईँमा राखेको अध्यक्षज्यूलाई म दोस्रोलाई सम्मान गरिरहनुलाई म हालेर उठाउन चाहन्छु उहाँलाई सहयोग गरिदिनु म कोषाध्यक्ष श्री भानी राणाज्यूलाई म विनम्र हुन चाहन्छु उहाँले यसरी नै सधैँ हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने पनि हामीलाई पूर्ण विश्वास राख्दछौँ राज्य महिला मोर्चा जिल्ला समितिका सल्लाहकार तथा पूर्व अध्यक्ष धनी आलेज्यूलाई पनि दोस्रोलाई सम्मान गरिदिनुको लागि म आजका प्रमुख अतिथि अध्यक्षज्यू र अतिथिज्यूलाई पनि म सहयोग गरिदिनु हार्दिक अनुरोध चाहन्छु उहाँको साथले हामी यहाँसम्म पनि आइपुग्न सफल भएको पनि तपाईँलाई जानकारी गराउन पनि चाहन्छु सम्पूर्णले तालीले पनि सम्मान गरिदिनु पुनः म विनम्र हुन चाहन्छु
सहयोग दिनुहुने राष्ट्रिय युवा महासंघका केन्द्रीय राष्ट्रिय अध्यक्ष श्री संघ दाजुलाई पनि दोस्रो लगेर सम्मान गरिदिनुको लागि आज हाम्रा प्रमुख अतिथि तथा सभा अध्यक्ष अतिथिज्यूलाई उहाँले दोस्रो लगेर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी संघीय परिषद सदस्य तथा राष्ट्रिय महिला मोर्चाका केन्द्रीय महासचिव राष्ट्रिय महिला मोर्चा जिल्ला समितिका सल्लाहकार श्री गीता सारोजीलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर सबभन्दा मुलुकमा शरण खेपिरहेका आम जनता मुलुकको वामगठबन्धन सरकार नेकपा सरकारको यतिखेर बहुमतको सरकार भइरहँदाखेरि मुलुकमा जनताहरू खुसी छन् कि बेखुसी छन् भन्ने आम जनताहरू आफैभित्र आफैले बुझिरहेका छन्। यतिखेर वामगठबन्धनको सरकार बहुमतको सरकार भइरहँदाखेरि मुलुकमा सबभन्दा आम जनताहरूले जनताले थेक्नै नसक्ने गरी कर जनताको भाडै मर्किने गरेर कर लगाइरहेको अवस्था छ। त्यो पनि राज्यको तिनै तहमा सरकारलाई कर बुझाउनु पर्ने अरे। हिजो वाम गठबन्धनका सरकारलाई आफ्नो अमूल्य मत दिने जनताहरू सुन्नुहोस् है, अब तपाईँ कस्तो खालको सरकारलाई सत्तामा पुर्याउनु भएको छ? त्यो सत्तामा पुगिसकेपछि त्यो सरकारले आम जनता तपाईँ स्वयंलाई कस्तो खालको सुविधा दिनुभएको छ? जब तपाईँले नेपाल सरकारलाई कर बुझाउनुहुन्छ अनि मात्रै तपाईँले महसुस गर्नुहुनेछ, किनकि हिजो पञ्चायत कालमा तपाईँले तिरेको कर र अहिले वाम गठबन्धन सरकार बहुमतको सरकार भइरहँदा तिरेको त करमा के फरक छ? आफै छुट्याउनुहोस्। यदि जनताले कर तिर्न चाहन्छन् भने हामीलाई भन्नु केही छैन, तर जनताले कर कुन परिस्थितिमा तिर्ने? जनताले कर तिर्नुपर्छ, तिर्नु हुँदैन भन्ने पक्षमा हामी होइन। जनतालाई कर तिराउनु पर्छ। हामीले तपाईँ हामीले लागेको चप्पलदेखि टोपीसम्म पनि हामीले खरिद गर्दाखेरि सरकारलाई कर तिरिसकेका छौँ, र फेरि पनि तपाईँ हामीले हाम्रो जुन अचल सम्पत्ति छ त्यो अचल सम्पत्तिलाई मूल्याङ्कन गर्ने जिम्मेवारी स्थानीय सरकारको हुने अरे। तपाईँ हाम्रो सम्पत्तिलाई मूल्याङ्कन स्थानीय सरकारले गर्ने, फेरि पनि त्यो अचल सम्पत्तिबाट आम्दानीको स्रोतहरू हुन्छ कि हुँदैन, त्यो कुरा स्थानीय सरकारलाई हेर्का छ कि छैन? त्यो आम्दानीको स्रोत गर्न सुरुवात नगरेको अचल सम्पत्तिबाट यदि जनताबाट स्थानीय सरकारले कर असुल्छ भने जनतालाई सुविधा के दिन्छ? सुविधा दिनुपर्छ जनतालाई, अनि मात्रै हामी कर तिर्न तयार छौँ। हामी के भन्छौँ भने जब त्यो अचल सम्पत्ति एक बिघा मानिलियो एक बिघा जग्गा छ, त्यो एक बिघा जग्गाले जहिले आम्दानीको स्रोत गर्न सुरुवात गर्छ, त्यहाँ कुनै फर्महरू छैन, कृषिहरू उत्पादन गर्न हामी सकेका छैनौँ, कुनै सटरहरू बनाएर हामी भाडा उठाएका छैनौँ, तर फेरि पनि त्यहाँ थुप्रै करहरू असुल्ने काम भएको छ। हामी कर तिर्छौँ तर हामीलाई राज्यले सुविधा के दिने त कर तिरेर? नेपाल सरकारले खोइ त नेपाली जनताहरूलाई सुविधा दिएको, सुविधा र सम्पन्न केही पनि छैन, तर नेपाली जनतालाई उनीहरूले थेक्नै नसक्ने गरेर कर कसरी लगाइन्छ? आम जनताहरूले आवाज उठाउन जरुरी छ, सबै जनताले तिर्नुपर्ने कर हो। त्यसैले यहाँ सबै जनताहरू एकै खाले छैनन्, गल्लीमा बस्नेदेखि सडकमा बस्नेदेखि जनताहरू यहाँ धनाढ्य जनताहरू छन्, तर ती जनताहरूलाई
आज साँझ बिहान कसरी हात मुख झोल्ने भन्ने उनीहरू चिन्तित छन्। तर फेरि पनि नेपाल सरकारलाई कर फिर्न बाध्य छन्। दिन दहाडे महिलाहरू हिंसामा छन्। दिन दहाडे एउटा 9 महिनाको बच्चादेखि लिएर वृद्धसम्म प्रकित भइरहेको अवस्था छ। र दिन दहाडे यो सरकारले हिंसामा परेका महिला बालबालिकालाई न्याय दिनुको सट्टामा दिन दहाडे प्रहरी प्रशासन लगाएर प्रहरी प्रशासन परिचालन गरेर गोली ठोक्ने आदेश दिइरहेको छ। र प्रहरी प्रशासनबाट गोली ठोकिरहेका छन्। यहाँ दिन दहाडे बालक बालिका नभने नभएर जसरी शान्तिपूर्ण आन्दोलनमा उत्रिएका महिलाहरू नभनिकन बाल बालिकाहरू नभनिकन उनीहरूमाथि प्रहरी प्रशासन लगाएर एउटा दमन गरिरहेको छ। यो कुरा तपाईँ हामीले छर्लङ्ग देखिरहेका छौँ र बुझिरहेका पनि छौँ। हामी महिलाहरू आज 21 औँ शताब्दीमा आइसक्दा पनि कहीँ कतै कहीँ पनि हामी सुरक्षित हुन सकिरहेका छैनौँ। हामीहरू न त हामीले यो प्रहरी प्रशासन हो वहाँबाट हामी सुरक्षित हुन सक्छौँ कि भन्ने आशा राख्न सक्छौँ, न त हामीहरू यो सरकारबाट हामी सुरक्षित हुन सक्छौँ कि भन्ने आशा राख्न सक्छौँ, न त हामी घरभित्र पनि सुरक्षित छौँ, न त हामी घर बाहिर पनि सुरक्षित छौँ, न त हामी एउटा शिक्षकबाट एउटा विद्यार्थी सुरक्षित हुन सक्छौँ, न त हामी कहीँ कतैबाट हामी सुरक्षित हुन सक्दैनौँ। त्यस कारणले म भन्न चाहन्छु, म सधैँ यही कुरा भन्न चाहन्छु, हामी सम्पूर्ण महिलाहरू एकजुट हुन आवश्यक छ। आज यो देशमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या धेरै हुँदा पनि यो देशमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या धेरै हुँदा पनि हामीहरू किन दमनमा छौँ, हामीहरू किन हिंसामा छौँ भन्ने कुराहरू हामी महिलाहरूले बुझ्न अति नै जरुरी छ। जबसम्म हामी महिलाहरू आफै नेतृत्व गरेर एउटा सानो 9 महिनाको बालिकादेखि लिएर वृद्धसम्म बलात्कार हुन्छ भने त्यो पीडालाई हामी एउटा मुटुमा छातीभित्र एउटा महसुस गरेर हामी उठिँदैनौँ। तबसम्म हामीले यो हिंसाहरू सधैँभरि हामीले छपिरहनु पर्ने यो बाध्यता छ। राष्ट्रिय जनमुक्ति पार्टीका सङ्घीय परिषदका उपाध्यक्ष तथा महिला इन्चार्ज श्री कमल थापाज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ महिला हत्या हिंसा बलात्कार जस्ता चरम बिन्दुमा भएको यो समयमा हाम्रा महिला नेतृत्वहरूले असाध्यै एकदमै सुझारु आवाज उठाउनु भएको छ र म ती कुराहरूलाई यो अहिलेको यो जुन चौथौ अधिवेशन सम्पन्न गरिरहँदा ती कुराहरूलाई पनि सम्बोधन गरेको छ र आजको यो उद्घाटन समारोह मात्र नभएर त्यसको लागि जुन अहिले भएको जुन महिला हत्या हिंसा र बलात्कार जस्ता जघन्य अपराधको विरोधमा पनि हो भनेर पनि मैले बुझेको छु। र यसरी हामीले जुन बुझिरहँदा राष्ट्रिय जनमुक्ति पार्टीको भगिनी सङ्गठन जुन यो राष्ट्रिय महिला मोर्चा 26 वर्षदेखि निरन्तर रूपमा चाहिँ महिलाको स्वतन्त्रता समानता र सुरक्षाको लागि आवाज उठाउँदै आएको छ र त्यसैको लागि जुन स्वतन्त्रता समानता र सुरक्षाको लागि आन्दोलित हुँदै आएको अहिले 26-27 वर्ष भइसकेको छ। तर पनि राज्यले हाम्रो आवाज सुनिराखेको अवस्था छैन र हामीले आन्दोलित भइरहँदा हामीलाई यहाँ सानो दल भनेर निर्वाचनमा पनि हामीलाई जनताले पनि हामीलाई ध्यान दिएको अवस्था छैन। त्यसले गर्दाखेरि पनि अहिले आएको जुन यो अवस्था निम्ताउनु तपाईँ हामीको पहिलो जिम्मेवारी पनि हो र तपाईँ हामीले जुन कुन पार्टीको कस्तो खालको मुद्दा छ भन्ने कुरालाई पनि हामीले आत्मसात नगरेको कारणले गर्दा तपाईँ हामीले पनि यो अवस्था रोक्नुमा तपाईँ हाम्रो पनि केही कमी कमजोरी छ भनेर पनि म भन्न चाहन्छु। र हामीले अहिले भर्खरै जुन यो भदौ 1 गते घोषणा भएको जारी भएको मुलुकी ऐन
त्यस्तो खालको यो मूलको अनजानी भएको छ र यसको लागि हामी घोर विरोध गर्दछौँ हामी राष्ट्रिय महिला मोर्चा हामी यस्ता खालका हामीले विभेदकारी यस्ता मूलको अनुरोधमा घोर विरोध गर्दछौँ र संविधानको कुरा गर्ने हो भने संविधानमा महिलालाई एउटै बास्केटमा हालिएको छ यहाँ हामी भनेका छौँ जुन उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्रलाई सम्बोधन गरेको एउटा समतामूलक एउटा समानताको संविधान हामी देख्न चाहन्छौँ तर अहिलेको अवस्थामा संविधान हाम्रो विभेदकारी संविधान हाम्रो विरोधमा दिएको संविधान पनि छ र यस्ता खालका संविधानको पनि हामी पुनर्लेखनको माग गरिराखेका छौँ चौथो अधिवेशनका हाम्रा प्रमुख पाहुना प्रमुख वक्ता तथा आजका हाम्रा प्रमुख अतिथि राष्ट्रिय जनमुक्ति पार्टीका महासचिव आदरणीय केशव सूर्यवंशीज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु म पार्टीको केन्द्रीय समितिको तर्फबाट व्यक्तिगत तर्फबाट पनि राष्ट्रिय महिला मोर्चाको यो चौथो अधिवेशन प्रतिकूल मौसमका बावजुद पनि हामीले जुन जुझारु ढङ्गले उत्साही ढङ्गले हामीले चाहिँ सम्पन्न गर्न चाहिँ गयौँ चाह्यौँ र सक्यौँ यसमा भागीदार सबै साथीहरूलाई म धन्यवाद विशेष धन्यवाद भन्न चाहन्छु र यो अधिवेशनले आउने दिनमा मुलुकको चुनौतीलाई मुलुकका समस्याहरूलाई निराकरण गर्ने उद्देश्यले राष्ट्रिय जनमुक्ति पार्टीले राष्ट्रिय जनमुक्ति पार्टीको अगुवाईमा हुने विभिन्न गतिविधिहरू कार्यक्रमहरू आन्दोलनहरू सङ्घर्षहरूमा हातेमालो गर्दै काँधमा काँध मिलाएर साथ दिँदै अगाडि बढ्ने त्यो जुझारु खालको समिति फेरि पनि दिनेछ र सानो इकाइबाट सुरु भएको महिला मोर्चा जिल्ला समिति आज विस्तार भएर एउटा बृहत् रूपमा फैलाउन भूमिका खेल्ने हाम्रा सुरुका संस्थापक अध्यक्ष आदरणीय जसमाया गुरुङ दिदीदेखि लिएर आजको कार्यक्रम सम्पन्न गर्नेसम्म आइपुग्दाका हाम्रा अध्यक्ष विमला गुरुङजी सहितको उहाँहरूको टिमलाई म पार्टीको तर्फबाट एकपटक धन्यवाद भन्न पनि चाहन्छु राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ यस्तो एउटा पार्टी छ जसले नेपालका महिलाहरूलाई नेपालको नारी शक्तिलाई यो जनसङ्ख्यामा मात्रै आधा छन् भनेर चित्त बुझाउने होइन राज्यका सबै निकायहरूमा राज्यका सबै अङ्गहरूमा राजनीतिक नीति निर्माणको तहमा त झन् अनिवार्य रूपमा कम्तीमा पनि 50% कोटा निर्धारण गरेर अब राष्ट्र निर्माणमा सँगैसँगै लिएर जानुपर्छ त्यो खालको संवैधानिक व्यवस्था हुनुपर्छ त्यो खालको कानुनहरू नियम विनियम बनाएर अभ्यासमा जानुपर्छ भन्ने मूल्य र मान्यता बोकेर आएको पार्टी भएको हुँदा म यहाँहरूलाई आज अबको अवस्थामा चाहे हामी पुरुष हौँ चाहे महिलाहरू हरेकले चाहिँ यो देशको परिस्थितिको बारेमा केही कुरा चाहिँ जान्नुपर्ने चिन्तन गर्नुपर्ने अवस्था आएको सन्दर्भमा त्यो कुरा मात्र यहाँ उद्धरण गर्न चाहन्छु अहिले हेर्नुहोस् हामी यस्तो देशमा बसिराखेका छौँ जुन देशमा शान्ति सुरक्षाको लागि भनेको जुन संयन्त्र छ प्रहरी प्रशासन त्यसका मुख्य मुख्य हाकिमहरू अहिले जेलका हावा खाइराखेका छन् के को आरम भन्दा भ्रष्टाचारको नाम हामी त्यस्तो देशमा बसेका छौँ जहाँ हाम्रो चाहिँ रक्षक हुनुपर्ने
प्रहरीका हाकिमहरू विगतदेखिका हाकिमहरू जेलमा चाहिँ जीवन कैदी जीवन बिताउँदै छन्। किन त भन्दा उनीहरू हाकिम हुँदा उनीहरूले चाहिँ प्रहरीको नेतृत्व गर्दा जे खालका कुकार्यहरू गरे, भ्रष्टाचार गरे, त्यो बापत उनीहरू सजाय त। हामी एउटा यस्तो देशमा बस्दैछौँ जुन देशमा सबैतिर अन्याय भयो भने मान्छे पुग्ने भनेको कहाँ हो? अदालतमा, न्यायालयमा। तर यो देशमा कस्ता कस्ता मान्छे प्रधान न्यायाधीश भए भन्दा एसएलसीदेखि लिएर चाहिँ मास्तिरसम्मका सबै नक्कली सर्टिफिकेट हर छिमेकबाट जम्मा कताबाट चाहिँ ल्याएर यत्रो वर्षसम्म खाएर हामीलाई न्याय दिने न्यायाधीश हुँदै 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 प्रधान न्यायाधीशसम्म हुने ठाउँमा आइपुगे। यस्तो बिजोग चाहिँ न्याय व्यवस्था भएको यस्तो देशमा घरिघरि अल्पमत बहुमत भन्दै सरकार ढल्नुपर्ने त्यस्तो अवस्था छैन। बोलियो सरकार छ भनिन्छ, तर त्यो बलियो सरकारको मातहतमा रहेका शान्ति सुरक्षालाई चाहिँ प्रत्याभूति गर्ने प्रहरीका ठुला ठुला हाकिमहरू एयरपोर्टबाट चाहिँ सुन तस्करी गर्नमा चाहिँ साझेदारी गर्ने विभिन्न ठाउँमा भइराखेका चाहिँ नागरिकमाथि अत्याचार भएको ठाउँमा दोषीलाई जोगाउन, निर्दोषलाई फसाउन आफ्नो चाहिँ फुलीको दुरुपयोग गर्न र त्यो सबै चाहिँ टुलु टुलु हेरेर बस्ने सरकार भएको त्यस्तो देश भनिन्छ। अहिले म यहाँहरूलाई भन्न चाहन्छु, नेपालको एउटा लामो हाइवे भनेको राजमार्ग भनेको मेची महाकालीको हो। तपाईँ जब बुटवलबाट पूर्व लाग्नुहुन्छ काकडभट्टा पुग्ने ठाउँसम्ममा तपाईँले यात्रा गर्दा आज भोलिको समयमा तपाईँले त्यो बाटोमा हिँडिरहँदा म देशको सबैभन्दा ठुलो राजमार्गमा हाइवेमा हिँड्दैछु भन्ने अनुभव कतै हुँदैन। यसको अर्थ के भन्दा छिमेकीहरूले बनाइदिएको त्यो जुन हाइवे छ, राजमार्ग छ, देशको इज्जत धान्नुपर्ने जुन बाटो छ, त्यो बाटोमा भएका खाल्टाखुल्टी पनि पूर्ण नसक्ने तर रेल र पानी जहाजको गीत चाहिँ दिनदिनै गीत गाउने प्रधानमन्त्री भएको यस्तो जुन समस्या छ, सानो समस्या छ, यसको त निराकरण गरेर देखाउन सकेका छैन। र जनताको बिचमा एउटा जुन जनताले अनुभवै गरिराखेका छैन ती कुराहरूलाई व्यक्त गरेर मैले धेरै ठुलो काम गरेँ भन्ने भ्रम पाल्ने, फैलाउने यस्तो सरकार, यस्तो सरकार प्रमुख भएको देशमा हामी चाहिँ अहिले छौँ। यो प्रवृत्ति यदि सच्चिँदैन भने अहिले पनि भन्न चाहन्छु यस ऐतिहासिक महिलाहरूको सत्यका चाहिँ प्रतीक पनि नारी भनेको त्यो नारीको ऐतिहासिक कार्यक्रमबाट जनमुक्ति पार्टीको एउटा नेताले भन्दैछ आफ्नो पार्टीमा 33% महिला अहिलेको चाहिँ पार्टीले महाधिवेशन अगाडि नै आज भोलि नै पुर्याएर देखाउने एक नेपाल कम्युनिस्ट पार्टी भन्ने अर्कै चाहिँ व्यक्तिले चुनाव लडेर दर्ता गरेर चलाइआएको पार्टी छ उसको नाम उसैको कायम हुने गरी आफूले अर्कै नाम राख्ने यो दुईवटा कुरा चाहिँ मूल आधार नाम फिर्ता र महिलालाई 33% कायम राख्ने कुराको मात्रै आधार। अर्को कुरा छोडौँ, यसलाई मात्रै तत्काल उसले कार्यान्वयन गरेर देखायो भने उसले सुझाव सुन्दो रहेछ, आलोचना सुन्दो रहेछ, आफ्नो गल्ती कमजोरी चाहिँ रियलाइज गरेर शासन चलाउन तयार रहेछ, हामीले कुनै ठुलो कुरा। अर्को तेस्रो कुरा मैले जोडेँ, त्यो देशको हितमा छ,
कि जो चाहिँ अहिले मूलत राजनीतिक मुद्दा मा असन्तुष्ट भएर सैन्य गतिविधिको तयारीमा लागेको भनेको आधारमा धरपकड गरिया छ नि त्यो धरपकडले समाधान होइन त्यो धरपकडले तपाईलाई समाधान दिदैन हिजो पनि दिएन आज पनि दिदैन भोलि पनि दिदैन त्यसको चाहिँ उपाय भनेको पहिलो प्रयास राजनीतिक चाहिँ विकास खोज्नु पर्छ यी कुराहरूलाई मनन गरेको देखियो भने बहुमतीय सरकारले केही गर्नेछ कि भन्ने सङ्केत होला मैले मूल्याङ्कनको लागि भनिदिएको सिम्पल कुरा तपाईँ हामीले यो कुरा आउने छ महिनाभित्र हेर्नुहोस् यो भित्र उसले गर्न सक्दैन भने उसले केही पनि गर्न सक्दैन गर्व छ किनकि राति महिना मोर्चा जिल्ला समितिले महिला इन्चार्ज रूपन्देहीमा हामीले पाएका छौँ आजको यो चौथो अधिवेशन गरिरहँदाखेरि आज हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ राज्य जनमुक्ति पार्टी सङ्घीय परिषदका उपाध्यक्ष तथा विदेश विभाग प्रमुख तथा महिला इन्चार्ज श्री कमल थापाज्यूलाई हामीले मायाको चिनो धन्यवाद खुल्ला सत्र उद्घाटन कार्यक्रममा हाम्रा नेताजीहरू कार्यकर्ताजीहरू सम्पूर्ण नगर गाउँदेखि पाल्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण उपस्थित महानुभावहरू पत्रकारज्यूहरू सुरक्षा कर्मीज्यूहरू यसै गरी हाम्रा स्वयंसेवक भाइ बहिनीहरू सम्पूर्णमा राष्ट्रिय महिला मोर्चा जिल्ला समितिको तर्फदेखि र म आफ्नो स्वयं व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद दिँदै यो लामो समय यो पानी आउँदा पनि हामी जुन रूपमा छाता ओढेर पनि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा तपाईँहरू सुरुदेखि अन्तिमसम्म धैर्य धारण गरेर बस्नु भएको छ सम्पूर्णलाई पूर्ण धन्यवाद दिँदै आजको यो चौथो अधिवेशन उद्घाटन कार्यक्रम यही समापन गरिदिनुको लागि आजको यस कार्यक्रमका सभा अध्यक्ष राष्ट्रिय महिला मोर्चा जिल्ला समितिका अध्यक्ष श्री बिमला गुरुङजीलाई म हार्दिक अनुरोध गर्दै म सञ्चालक राष्ट्रिय महिला मोर्चा जिल्ला समितिको सचिव केशरी तरामु गहा पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद राष्ट्रिय महिला मोर्चा जिन्दाबाद धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक तथा राष्ट्रिय महिला मोर्चा जिल्ला कार्य समिति रूपन्देहीका सचिवज्यू आजका यस राष्ट्रिय महिला मोर्चा जिल्ला कार्य समितिद्वारा आयोजित यस ऐतिहासिक चौथो अधिवेशन उद्घाटन समारोहका प्रमुख अतिथि राष्ट्रिय जनमुक्ति पार्टी आदरणीय पार्टी महासचिवज्यू विशिष्ट अतिथि सङ्घीय परिषदका उपाध्यक्ष तथा महिला इन्चार्ज आदरणीय कमला थापाज्यू यस मञ्चमा विराजमान अतिथिज्यूहरू सङ्घीय परिषदका विभिन्न तह र तब्कामा रहनुहुने जिम्मेवार वहन गरिरहनुहुने हाम्रा आदरणीय नेताज्यूहरू महिला मोर्चाका अध्यक्षज्यू युवा महासङ्घ राष्ट्रिय अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू एवं पत्रकार मित्रज्यूहरू र सुरक्षा निकायका मित्रज्यूहरू आज यस कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न सफल पार्नको निम्ति सहभागी हुनुभएका सम्पूर्ण आदरणीय भद्र महिला तथा सज्जनबिनमा वृन्दमा मेरो व्यक्तिगतको तर्फदेखि र यस राष्ट्रिय महिला मोर्चा जिल्ला कार्य समिति रूपन्देहीको तर्फदेखि म हार्दिक जनमुक्ति अभिवादन टक्राउन चाहन्छु र आज यस
राष्ट्रिय महिला मोर्चा द्वारा आयोजित यस चौथो अधिवेशनको निम्तोलाई स्वीकार गर्नु भई आफ्ना विभिन्न व्यस्तताका बावजुद पनि आज घाम पानी नभनिकन वर्षा नभनिकन यो कार्यक्रमको शोभा बढाइदिन पाल्नुहुने हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि एवं सम्पूर्ण यहाँ सुनेर बसिदिन रहनुभएका हाम्रा जनसमुदाय जीवहरूमा पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु किनकि आज हामी उहाँहरूको ऋणी पनि छौँ यस्तो पानी परिरहेको अवस्थामा पनि उहाँहरूले चाहिँ यसरी यो कार्यक्रमको सफल पारिदिनु भएको छ र आज हामी एउटा महिला हिंसा मुक्त समाज निर्माण राष्ट्रिय महिला मोर्चाको आवाज भन्ने मूल नाराका साथ आज हामी चौथो अधिवेशनमा हामी समान वेश र प्रवेश गरिसकेका पनि छौँ किनकि यो चौथो अधिवेशन मात्रै नभइकन पनि आज यो देशमा यो सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता यो मुलुक राष्ट्रमा पनि आज महिलामाथि बालबालिका भर्खर जन्मिराखेका शिशुमाथि बलात्कार हिंसा हत्या हिंसा भइरहनु र यहाँका तिनै तहका सरकारहरू मौन रहनु र यहाँ पुलिस प्रशासनको हाबी हुनु र एउटा न्यायको ढोका खटखटाउने पीडित पक्षलाई थपमाथि थप हत्या गरिरहनु यो प्रवृत्ति धेरै बढेको हुँदा आज राष्ट्रिय महिला राष्ट्रिय जनमुक्ति लगायत महिला मोर्चा पनि बोल्नै पर्ने भएको हुँदा आज हामीले यही ठाउँमा कार्यक्रमको आयोजना पनि गरेका छौँ र हाम्रा आज धेरै पनि भनिरहनु पर्दैन हाम्रा आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिजीहरूले यो विषयमा थुप्रै कुरा राखिसक्नु भएको छ र आज यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि यो कार्यक्रम हामीलाई यो राष्ट्रिय महिला मोर्चालाई यो स्थानसम्म ल्याउनको लागि मेरो पार्टीले धेरै धेरै शिक्षा उहाँहरूले दिनुभएको यो शिक्षाको दिन उहाँहरूले दिएको यो ज्ञानबाटै आज हामीले यो आवाज पनि उठाउन सकेका छौँ र यो कामलाई पनि सम्पन्न पार्न सकेका छौँ आज म चाहिँ भन्छु म राष्ट्रिय महिला मोर्चा यो राष्ट्रिय जनमुक्ति पार्टीको एउटा सिपाही महिला भएको म अत्यन्तै गर्व गर्न पनि चाहन्छु किनकि मेरो पार्टीले यहाँसम्म डोराएर यो स्थानसम्म ल्याइ पुर्याउनु भएको हुँदा म हरेक काम गर्न चाहिँ सफल भएको सफल प्राप्त भएको पनि छ र आज यो अधिवेशनलाई सम्पन्न पार्नको निम्ति यीकै केन्द्रीय तहदेखि नगर केन्द्रीय तहदेखि जिल्ला नगर यीकै मेरो सिङ्गो पार्टीले जुन आफ्नो आर्थिक भौतिक नैतिक तवारदेखि हामीलाई सहयोग पुर्याउनु भएको छ आज उहाँहरूको सहयोगले नै यो कार्यक्रम सम्पन्न सफल गर्न हामी सफल भएका छौँ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो पानी पनि नभनिकन उहाँहरूले चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि यसरी खटिएर यसरी बसिराख्नु भएको छ उहाँ आइदिनु भएको छ पानी नभनिकन र उहाँहरूलाई फेरि पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै सपोर्ट र सहयोग पाइराखोस् भन्न पनि म चाहन्छु र मेरो आजसम्म जे जति मैले अब यो जिल्ला राष्ट्रिय महिला मोर्चा जिल्ला कार्य समिति रूपन्देहीमा कार्यगर गरेको मैले चाहिँ धन्न धन्न 4 वर्ष बितिसकेको छ यो अवधिभित्र मैले हाम्रा पार्टीको विचारधारा अनुसार वा पार्टीको सिद्धान्त अनुसार मैले मेरो महिलाहरू दिदीबहिनीहरूलाई पनि कसरी सक्रिय बनाउनुपर्छ कसरी सक्षम दक्षता महिला बनाउनुपर्छ भन्ने हामी आम भूमिका खेल्दा यहाँ रूपन्देहीका हाम्रा महिला दिदीबहिनीहरूलाई दक्षता एकदमै उहाँहरू सक्षम भइसक्नु भएको छ उहाँहरू चाहिँ अब जस्तो ठाउँमा पनि उहाँहरू पुग्न सक्ने बोल्न सक्ने आफ्नो हकाधिकारका कुराहरू पनि उठाउन सक्ने भइसक्नु भएको छ र अबको दिनमा चाहिँ अब मेरो भोलि आजदेखि हो अब भोलिदेखि त मेरो कार्यकाल सिद्धिएको हुन्छ र अब आउने नयाँ कार्य समितिलाई पनि म अग्रिम बधाईका साथ धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा अहिलेको यो अवस्थामा यो वर्तमान अवस्थामा हामीले जसरी महिलाहरूलाई एउटा चाहिँ जोस जाँगरका साथ उहाँहरूलाई क्रियाशील एउटा सक्षम एउटा दक्ष महिला बनाइरहेको छ यो निरन्तर चलिरहनेछ भन्ने पनि मैले आशा राखेको छु र जसरी हुन्छ हाम्रो
राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ हामीलाई एउटा 51% महिलाको अधिकार सहित हामीलाई एउटा अगाडि बढाउने बढ्ने एउटा प्रेरणा दिनुभएको छ। आगामी दिनमा यो नयाँ समितिलाई पनि यस्तै प्रेरणा दिनुहुन्छ भन्ने मैले आशा र विश्वास गरेको छु। र अब धेरै समय पनि घटिसकेको छ र आज म यति भन्दै आजको यस सङ्घको खुल्ला सत्र यहीँ नै समापन भएको घोषणा गर्दै र मेरो आफ्नो भनाइहरू पनि यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, राष्ट्रिय महिला मोर्चा जिन्दाबाद। सबै उठा है, पहिचान खोज्ने नेपाली सबै जुटा है। Hey।